सबैलाई जय मसीह। परमेश्वरलाई धन्यवाद भएको होस्, यो मौका उहाँले दिनुभएको छ। अनि आज म तपाईको माझमा एउटा वैवाहिक जीवनमा हामीले के गर्नुपर्छ भन्ने विषयमा आज हामी हेर्नेछौँ र एउटा पति र पत्नीको भूमिका के छ र के गर्नुपर्छ भन्ने विषयमा आज हेर्नेछौँ। र संसारमा हामीले हेर्यौँ भने विवाहलाई एउटा हलुका प्रकारले लिएको हामी आजभोलि हेर्न सक्छौँ। र संसारमा हेर्दाखेरि कसैले पैसाको निम्ति विवाह गर्दछ र कसैले भिजाको निम्ति, आजभोलि चलिरहेको छ, भिजाको निम्ति विवाह गर्दछ र कसैले रमझमको लागि अथवा रमझमको लागि त्यहाँनिर विवाह गरेको, मोज मस्तीको लागि विवाह गरेको हामी पाउँछौँ। र आजभोलि धेरै व्यक्तिहरू बाहिर जान गरेका छ र बाहिर जाँदाखेरि उनीहरू विवाह गरेर जान्छ र विवाह गरिसकेपछि त्यो कारण चाहिँ किन भन्दाखेरि भिजा पाउनको निम्ति अथवा डिपेन्डेन्ट भिजा पाउनको निम्ति उनीहरूले विवाह गरेर जान्छ। र विवाह गइसकेपछि जब उनीहरूले उता गइसकेपछि, उता पुगिसकेपछि केही समयपछि चाहिँ उनीहरूले डिभोर्स गर्छ। एकदमै साधारण भएको छ संसारमा। त्यति मात्र होइन, नेपालको परिस्थितिमा हेर्दाखेरि नेपालमा पैसाको लागि पनि विवाह गर्ने व्यक्तिहरू थुप्रै रहेछ। पैसाको लागि विवाह गर्दछ र मोज मस्ती गर्दछ अनि पैसा सकिसकेपछि फेरि अर्कोसँग विवाह गर्ने, यो स्थिति आज संसारमा चलिरहेको छ। एउटा वैवाहिक जीवनलाई एउटा साधारण, एकदमै साधारणभन्दा साधारण रूपमा लिएको हामी पाउँछौँ। अनि त्यहाँनिर पति पत्नी चाहिँ एउटा कठपुतलीको रूपमा एउटा नाटक गरेको हामी त्यहाँनिर हामी पाउँछौँ। यो संसारको अहिलेको परिस्थिति। तर बाइबलले ठिक विपरीत, बाइबलले एउटा वैवाहिक जीवनलाई एउटा मूल्यको ठान्दछ। एउटा पति र पत्नीलाई चाहिँ एउटा मूल्यको बाइबलले ठान्दछ। र त्यो विषयलाई आज हेर्नको निम्ति आज हामी एफिसीको पुस्तकमा हामी जानेछौँ। र एफिसीको पुस्तक 5 अध्यायको 22 पददेखि 33 पदसम्म आज हामी हेर्नेछौँ। एफिसीको पुस्तक 5 अध्यायको 22 देखि 33 पदसम्म। द बुक अफ एफिसियन्स chapter 5 verses 22 to 33. The book of Ephesians chapter 5 verses 22 to 33. तपाईले पल्टाउन सक्नुहुन्छ, नयाँ नियममा छ। हुन्छ, म तपाईको निम्ति पढिदिनेछु। यहाँ शीर्षकमा लेखिएको छ पति पत्नी सम्बन्धी अर्थी भनेर लेखिएको छ। पत्नी हो प्रभुको अधीनमा रहे जस्तै आफ्ना पतिको अधीनमा बस, किनकि पति पत्नीको शिर हो, जसरी ख्रीष्ट मण्डलीको शिर हुनुहुन्छ, जुन मण्डली उहाँको शरीर हो र उहाँ स्वयं त्यसको मुक्तिदाता हुनुहुन्छ। जसरी मण्डली ख्रीष्टको अधीनमा छ, त्यसरी नै पत्नीहरू पनि हरेक कुरामा पतिहरूका अधीनमा रहन्। पति हो आफ्ना पत्नीहरूलाई प्रेम गर, जसरी ख्रीष्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो र त्यसको निम्ति आफूलाई अर्पण गर्नुभयो, यस हेतुले कि उहाँले त्यसलाई पानीले धोएर वचनद्वारा पवित्र पार्न सकुन् र उहाँले दाग वा चाउरी नभएको अथवा यस्ता कुनै कुरा नभएको तेजस्वी मण्डली आफै कहाँ प्रस्तुत गर्न सकुन् र त्यो चाहिँ पवित्र र निष्खोट होस्। त्यसरी नै
पतिहरूले पनि आफ्ना पत्नीलाई आफ्नै शरीरलाई झैं प्रेम गर्नुपर्छ। आफ्नै पत्नीलाई प्रेम गर्नेले आफैलाई प्रेम गर्छ, किनकि कुनै मानिसले कहिल्यै आफ्नो शरीरलाई घृणा गर्दैन, तर त्यसको कदर गरेर पालन पोषण गर्दछ, जसरी ख्रीष्टले पनि आफ्नो मण्डलीको निम्ति गर्नुहुन्छ, किनभने हामी उहाँका शरीरको अङ्ग हौं। यसकारण मानिसले आफ्ना बाबुआमालाई छोडेर आफ्नै स्वास्नीसँग मिलिरहन्छ र ती दुवै एउटै शरीर हुनेछन्। यो एउटा गम्भीर रहस्य हो, अनि यो कुरा म ख्रीष्ट र मण्डलीको सम्बन्धमा बोल्दछु। जे भए पनि तिमीहरू हरेकले आफ्नी पत्नीलाई आफैलाई झैं प्रेम गर र पत्नीले पनि आफ्ना पतिको आदर गरोस्। आमेन। आउनुहोस् हामी छोटो प्रार्थना गर्नेछौँ। परमेश्वरलाई धन्यवाद दिनेछौँ यो वचन प्रभुले हामीलाई दिनुभएको छ आज यस बिहानी। प्रभु तपाईँ धन्यवाद चढाउँदछु। यस समय हामी तपाईँको चरणमा आउँदछौँ अनि प्रभु साँच्चै नै तपाईँलाई धन्यवाद चढाउँदछु। आज यो वचन तपाईँले हाम्रो माझमा पस्कनु भएको छ। आज यो वचन प्रभु हाम्रो माझमा प्रष्ट रूपमा आएको छ अनि यो वचन तोड्नको निम्ति साँच्चै नै मेरो बुद्धिले होइन, मेरो ज्ञानले होइन, तर तपाईँको बुद्धि तपाईँको ज्ञानले आज यो वचनलाई प्रकाश पार्न सकौँ भनिकन बिन्ती नै प्रार्थना गर्छु। साथसाथै हामी आफैलाई तपाईँको चरणमा अर्पण गर्दछौँ। प्रभु हामीले गरेका भुल अपराधहरू फेरि पनि हामी क्षमा माग्दछौँ। हामीलाई पवित्र आत्माको भरपुरी दिनुहोस्, हामीलाई क्षमा दिनुहोस्। अनि साथै प्रभु साँच्चै नै आजको वचनलाई हृदयमा राख्नको निम्ति हामीलाई तयार पार्नु सुनिकन बिन्ती नै प्रार्थना चढाउँदछु। प्रभु साँच्चै नै हामी सबैसँग हुनुहोस्, विशेष गरेर मसँग तपाईँ हुनुहोस् अनि चाहिने शब्दहरू अनि चाहिने बुद्धि, चाहिने ज्ञान, चाहिने स्वर तपाईँले नै हालिदिनु सुनिकन बिन्ती नै प्रार्थना चढाउँदछु। सबै बिन्ती नै प्रार्थना चढाउँदछु यीशु ख्रीष्टको नाममा। आमेन। यहाँनिर 22 पदमा पहिलो आज्ञा पत्नीहरूलाई यहाँनिर दिएको पाउँछौँ। 22 पदमा पत्नीहरूलाई यसरी आज्ञा गरेको हामी पाउँछौँ। 22 पदमा पत्नी हो प्रभुको अधीनमा रहे जस्तै आफ्ना पतिको अधीनमा बस। अनि यो यहाँनिर एउटा शब्द छ जुन शब्दलाई स्वीकार्नको निम्ति धेरै गाह्रो छ, अनि त्यो शब्द छ अधीन। अधीनमा रहनको निम्ति धेरै गाह्रो छ। अनि यो अधीन शब्दलाई दुई पृष्ठभूमिमा प्रयोग गर्दो रहेछ। एउटा सिपाहीहरूको जमातमा, जहाँ एउटा सिपाहीले आफ्नो हाकिमको अधीनमा रहेर काम गरिरहेको हुन्छ। यो एउटा सन्दर्भमा बाइबलमा प्रयोग गरेको हामी पाउँछौँ भने अर्को सन्दर्भ चाहिँ पारिवारिक पृष्ठभूमिमा यो शब्द प्रयोग गरेको हामी पाउँछौँ। अनि यो परिवारमा एकजना पत्नीले पतिको अधीनमा रहेर त्यहाँनिर सेवा गर्नुपर्ने। अनि यो अधीन शब्दको अर्थ यहाँनिर कसरी प्रयोग गरेको छ भन्दाखेरि स्वयं सेवकको हृदय लिएर स्वयं सेवकको रूपमा गर्ने सेवा, त्यो प्रकारको सेवालाई चाहिँ यहाँनिर अधीन भनेर शब्द चलाएको हामी पाउँछौँ। र हामीले यहाँनिर हेर्दाखेरि यो परिवार आत्माले भरिएको परिवार हो, पवित्र आत्माले भरिएको परिवारलाई यहाँनिर उल्लेख गरेको छ। जुन विश्वासी पति पनि पत्नी पनि दुवैजना यहाँनिर विश्वासी हुनुहुन्छ। अनि यो कुरा चाहिँ प्रमाणित यहाँनिर केले गर्न सक्छौँ भन्दाखेरि 22 पदभन्दा अगाडि 18-19 पदमा हेर्दाखेरि त्यहाँनिर हामीले के पाउँछौँ भन्दाखेरि
एउटा परिवार, जुन परिवार चाहिँ पवित्र आत्माले भरिएको परिवार हो, अनि त्यो परिवार चाहिँ कस्तो हुँदछ भन्दाखेरि एक अर्काको अधीनमा रहेर बस्दछ, एक अर्काको अधीनमा रहन्छ उनीहरू। त्यस्तो परिवार, पवित्र आत्माले भरिएको परिवारले त्यो गर्दछ, एक अर्काको अधीनमा त्यहाँनिर रहन्छ। र यो अधीनमा रहने अथवा अधीनमा रहनु पर्ने विषयमा थुप्रै बाइबलका पदहरूमा उल्लेख गरेको हामी पाउँछौँ। जस्तै उदाहरणको लागि हिब्रूको 4:7 त्यहाँनिर हामी चाहिँ परमेश्वरको अधीनमा रहनुपर्ने, हामी क्रिस्चियनहरू चाहिँ परमेश्वरको अधीनमा रहनुपर्ने त्यहाँनिर उल्लेख गरेको छ हिब्रूको 4:7। र त्यसै गरेर याकुबको 4:7 अहिले चाहिँ हिब्रूको 13:17 त्यहाँनिर चाहिँ हामी के पाउँछौँ भन्दाखेरि एउटा अगुवाको अधीनमा रहेर हामी बस्नुपर्ने, अगुवाको अधीनमा बस्नुपर्ने त्यहाँनिर त्यो पदले हामीलाई सिकाउँदछ। र त्यसै गरेर अरू ठाउँ पनि थुप्रै ठाउँ छ, जसरी रोमीको 13:1 पनि तपाईँले हेर्न सक्नुहुन्छ। त्यहाँ चाहिँ सरकारको अधीनमा हामी बस्नुपर्ने, सरकारको अधीनमा हामी बस्नुपर्ने। अनि यो कुरा कहाँबाट आयो त बाइबलमा? यो अधीनमा रहनुपर्ने कुरा बाइबलमा कहाँबाट आयो भन्दाखेरि यो चाहिँ खास प्रभु येशू ख्रीष्टले नै हामीलाई सिकाउनु भएको हो। प्रभु येशू ख्रीष्टले नै हामीलाई जीवित उदाहरणको रूपमा आज हामीलाई छोडेर जानुभएको छ। प्रभु येशू ख्रीष्ट स्वयं आफै पिताको अधीनमा, उहाँ यो शरीरमा यहाँ संसारमा हुँदाखेरि उहाँ पिताको अधीनमा जिउनु भएको थियो। उहाँ जे गर्नुहुन्छ, जसो गर्नुहुन्छ, उहाँले जहिले पनि पिताको इच्छा खोज्नुहुन्थ्यो। उहाँले आफैले भन्नुभएको छ यूहन्नाको 4:34 उहाँले के भन्नुभयो भन्दाखेरि मलाई पठाउनु हुनेको इच्छा अनुसार गर्नु र उहाँको काम पूरा गर्नु नै मेरो भोजन हो। उहाँको इच्छा अनुसार चल्ने रहेछ। उहाँले जे गर्दाखेरि पनि, जे काम गर्दाखेरि पनि उहाँले पिताको इच्छा खोज्नुहुन्थ्यो। उहाँको इच्छा पूरा गर्नको निम्ति उहाँ आउनु भएको रहेछ। अझ प्रष्ट रूपमा यूहन्नाको 6:38 लेखेको छ, परमेश्वरले जे चाहनुहुन्छ त्यो काम गर्न म स्वर्गबाट आएको हुँ, मैले चाहेको काम गर्नलाई म आएको होइन। हेर्नुहोस्, प्रभु येशू ख्रीष्ट स्वयं पिताको इच्छा पूरा गर्नको निम्ति पिताको अधीनमा उहाँले यस संसारमा हुँदाखेरि उहाँले काम गर्नुभयो। धेरैचोटि हामीलाई एक अर्काको अधीनमा बस्नको लागि धेरै गाह्रो हुन्छ, तर बाइबलले त्यही कुरा सिकाउँछ हामीलाई, एक अर्काको अधीनमा बस्नुपर्छ। हामी जब एक अर्काको अधीनमा बस्छौं अनि त्यसपछि आएर हामीले भन्न सक्छौं कि हामी पवित्र आत्माबाट भरपूर भएका विश्वासी हौं भनेर हामी भन्न सक्छौं। तर धेरैचोटि हामी अधीनमा बस्न रुचाउँदैन। किन भन्दाखेरि हामी शरीरमा छौं, पापपूर्ण स्वभाव हामीमा छ। अनि त्यही भएको कारणले गर्दाखेरि गलातीको पुस्तकले के भन्दछ भन्दाखेरि गलातीको 5:17 हाम्रो पापपूर्ण स्वभावले यस्तो कुरा चाहन्छ जुन आत्मा विरुद्ध हुन्छ, अनि आत्माले चाहिँ यस्तो कुरा चाहन्छ जुन हाम्रो पापपूर्ण स्वभावको विरुद्ध हुन्छ। यी दुई कुराहरू एक अर्काको विपरीत छन्, यसै कारण तिमीले साँच्चै गर्नु चाहेको कुरो गर्न सक्दैन। हेर्नुस्, हामी शरीरमा छौं, पापपूर्ण स्वभाव हामीमा छ। त्यही भएको कारणले गर्दाखेरि हामी चाहिँ एक अर्काको अधीनमा बस्नलाई हामी गाह्रो हुँदै रहेछ, हामीलाई गाह्रो हुँदै रहेछ। अनि यसलाई हटाउनको निम्ति आज हामीले हाम्रो शरीरको कुरा नसुनिकन आज हामीले आत्माको कुरा सुन्नुपर्ने रहेछ। जब हामी
आत्माको कुरा सुन्छौं, जब हामी आत्माले भरपूर हुन्छौं, अनि त्यसपछि मात्र आएर चाहिँ हामीले एकअर्काको हामीलाई सजिलो हुन्छ एकअर्काको अधीनमा बस्नको लागि। अनि त्यही अधीनमा बस्न नसकेको कारणले गर्दाखेरि आज संसारमा धेरै डिभोर्सहरू चलिरहेको छ, डिभोर्स भइरहेको छ। एकअर्काको अधीनमा बस्न सकिरहेको छैन। त्यो अधीनमा बस्न नसकेको कारणले गर्दाखेरि नै डिभोर्स भइरहेको छ। आज त्यो डिभोर्सको कुरा गाई गुई यहाँ मण्डलीभित्र पनि सुन्नमा आएको छ। संसारमा थुप्रै छ, तर त्यो कुरा चाहिँ मण्डलीमा पनि बिस्तारै बिस्तारै त्यहाँनिर छिरिरहेको कुरा छ। आज बाइबलले डिभोर्सलाई मान्यता दिँदैन। मूसाले त्यहाँनिर डिभोर्स दिनको लागि त्यहाँनिर स्वीकृति दिए। किन भन्दाखेरि त्यहाँ दुवैजनाको हृदय चाहिँ कठोर भएको थियो। जब हृदय कठोर हुन्छ, मूसाको कुरा त के कसैको पनि कुरा पनि सुन्दैन, त्यहाँनिर केही पनि गर्ने अवस्था हुँदैन। तर बाइबलले कहिले पनि डिभोर्सलाई मान्यता दिएको छैन। जहिले पनि प्रभु येशू ख्रीष्टले के भन्नुभएको छ भन्दाखेरि तिमीहरू दुईजना एउटै शरीरका हो, एउटै शरीरको हो भनेर भन्नुभएको छ। कहिले पनि उहाँले छुटाउन चाहनु भएको छैन। एउटै शरीर बनाउनु भएको छ। तर आज त्यसको ठिक विपरीत आज संसारमा अनि मण्डलीमा बिस्तार बिस्तार डिभोर्सको कुरा चल्न थालेको छ। यो एकदमै दुःखको कुरा छ, एकदमै दुःखको कुरा छ। आज त्यो किन भइरहेको छ भन्दाखेरि एकअर्काको अधीनमा बस्न नसकेको कारणले गर्दाखेरि, आत्माले चल्न नसकेको कारणले गर्दाखेरि, आफ्नो शरीरको कुरा सुनेको कारणले गर्दाखेरि आज डिभोर्सको कुरा मण्डलीमा पनि बिस्तारै बिस्तारै चलिरहेको। जब यो क्रम भन्छ, यो अर्डर, अंग्रेजीमा अर्डर भन्छ, यो क्रमलाई जसले भङ्ग गर्दछ अनि त्यो परिवार चाहिँ कस्तो हुन्छ भन्दाखेरि तस नस हुन्छ, तस नस हुन्छ, राम्रो हुँदैन। आज त्यो परिवार राम्रो हुँदैन। तर बाइबलले हामीलाई कचकचाउँदै हुनुहुन्छ, भन्दै हुनुहुन्छ। के भन्दै हुनुहुन्छ भन्दाखेरि पत्नी हो प्रभुको अधीनमा रहे जस्तै आफ्नो पतिको अधीनमा बस। जब आत्माको भरपूरी हामीमा हुन्छ अनि हामी अधीनमा बस्न रुचाउँछौँ, अधीनमा बस्न रुचाउँछौँ। जब हामी एकअर्काको अधीनमा बस्छौँ, परिवार अनुशासित बन्दछ। परिवारमा अनुशासन हुन्छ। अनि जब परिवार अनुशासित हुँदछ, हाम्रो मण्डली अनुशासित हुँदछ। अनि जब मण्डली अनुशासित हुन्छ, समाज अनुशासित हुँदछ। अनि त्यहाँ परमेश्वरको महिमा आउँदछ। आज त्यही कुरा प्रभुले यो 22 पदबाट सिकाउँदै हुनुहुन्छ। अनि पहिलो आज्ञा पत्नीहरूलाई के दिनुभएको छ भन्दाखेरि पतिको अधीनमा बस्नु पर्दछ। अनि त्यो कसरी भन्दाखेरि पवित्र आत्माको भरपूरी जब हामी लिन्छौँ अनि त्यहाँनिर त्यो बस्न सम्भव हुँदछ। अनि दोस्रो आज्ञा पत्नीहरूलाई के दिएको छ भन्दाखेरि म एकैचोटि तल जान चाहन्छु 33 पदमा। त्यहाँनिर दोस्रो आज्ञा परमेश्वरले पत्नीहरूलाई दिनुभएको छ। अनि त्यो के आज्ञा भन्दाखेरि जे भए पनि 33 पदमा जे भए पनि तिमीहरू हरेकले आफ्नी पत्नीलाई आफैलाई झैं प्रेम गर र पत्नीले पनि आफ्ना पतिको आदर गर। यहाँनिर दोस्रो आज्ञा चाहिँ के दिनुभएको छ भन्दाखेरि आफ्नो पतिलाई आदर गर्ने रहेछ, आदर गर्ने रहेछ। अनि यो शब्दलाई केलाएर धेरैचोटि मैले हेरेँ। अनि यो शब्द धेरै गहिरो छ, बुझ्नको लागि एकदमै गाह्रो छ। हेर्दाखेरि साधारण जस्तो छ। यो आदर भन्ने शब्दलाई ग्रीक भाषामा फोबियो भन्दो रहेछ। अनि फोबियो शब्दको अर्थ आदर पनि भन्दो रहेछ अनि भय पनि भन्दो रहेछ।
अनि दुईटा शब्दलाई हेर्दाखेरि आदर जब गर्छौं अनि त्यहाँ भय पनि हुन्छ, जय जब हामीमा भय हुन्छ त्यहाँनिर आदर हुन्छ। भन्नुको तात्पर्य उस्ता उस्तै जस्तो लाग्यो मलाई चाहिँ। अनि मैले 2-3 महिना अगाडि भय र डरको भिन्नता मैले हजुरलाई बाँडेको थिएँ। भय र डरमा के भिन्नता छ भन्ने कुरा मैले बाँडेको थिएँ। सिक्काको विषयमा मैले त्यहाँनिर प्रचार गरेको थिएँ र एउटा सिक्का पाउनेले उसको डरको कारणले गर्दा उसले त्यहाँनिर सिक्का लुकाइरहेको थियो। त्यो डरको कारणले गर्दाखेरि उसले केही पनि गर्न सकेको थिएन त्यहाँनिर। तर जसमा भय हुन्छ त्यो व्यक्तिले चाहिँ के गर्छ भन्दाखेरि ऊ स्वतन्त्र रूपमा सेवा गर्छ। जसमा भय हुन्छ उसमा के हुन्छ भन्दाखेरि उसले चाहिँ आफूले आफूलाई अर्पण गर्दछ। जसमा भय हुन्छ त्यसले चाहिँ के गर्दछ भन्दाखेरि ऊ आनन्दित भएर उसले सेवा गर्दछ। मैले खुसी र आनन्दको विषयमा पनि भनेको थिएँ हजुरलाई। आनन्द परमेश्वरबाट मात्र आउँछ, तर खुसी चाहिँ मानिसबाट आउँछ। आनन्द परमेश्वरबाट मात्र आउँछ। अनि त्यो आनन्दलाई महसुस गर्नको निम्ति हामीमा भय हुनु जरुरी छ। अनि त्यसपछि आएर जो मान्छेसँग भय हुन्छ त्यसले चाहिँ डराउँदैन। ऊ डराउँदैन, ऊ कहिले पनि डराउँदैन। उसले निर्धक्क साथ उसले सेवा गर्छ त्यहाँनिर। आदर पनि त्यस्तै हो। जोसँग आदर हुन्छ, जसले आदर गर्छ त्यो व्यक्तिप्रति उसमा भय हुन्छ। जसले उसले आदर गर्छ उसले अढाएको काम पनि उसले सेवाको रूपमा लिन्छ। सेवाको रूपमा लिन्छ। उसको अधीनमा बस्नको निम्ति ऊ जहिले पनि तयार हुन्छ। उसलाई आनन्द हुन्छ उसको अधीनमा बस्नको लागि। अनि अंग्रेजीमा यो शब्द रेभरेन्ड भन्ने चलाएको रहेछ। अनि रेभरेन्ड शब्द र अर्को शब्द पनि चलाएको छ, रेस्पेक्ट भन्ने पनि शब्द चलाएको रहेछ। अनि मैले यसलाई डिक्सनरीमा हेर्दाखेरि यसको अर्थ खोज्दाखेरि रेभरेन्ड भनेको चाहिँ आदर रहेछ, रेस्पेक्ट भनेको चाहिँ इज्जत गर्नु रहेछ। अनि यो आदर र इज्जत गर्नुमा भिन्नता रहेछ। आदर गर्नु भनेको आदर त्यस्तो व्यक्तिलाई गर्दो रहेछ जसलाई चाहिँ परमेश्वरले विशेष अधिकार दिएको हुन्छ। विशेष अधिकार दिएको हुन्छ त्यस्तो व्यक्तिलाई हामी आदर गर्छौँ। तर रेस्पेक्ट इज्जत कसलाई गर्छौँ? जसलाई पनि गर्न सक्छौँ हामी। त्यही भएको कारणले गर्दाखेरि यहाँनिर वचनमा उहाँले रेस्पेक्ट भन्ने शब्द चलाउनु भएको छैन। यहाँनिर इज्जत गर्नु भनेर चलाएको छैन। यहाँनिर के चलाएको छ भन्दाखेरि आदर गर्नु, रेभरेन्ड भनेर भन्नुभएको छ। रेभरेन्ड भन्दाखेरि एकदमै गहिरो रूपमा भित्रबाट हृदयबाट आउने हो। यो त्यही भएको कारणले गर्दाखेरि हामी पशुवाले रेभरेन्ड डाक्टर मङ्गलमान महर्जन भन्छौँ। किन भन्छौँ त? किन रेभरेन्ड राख्छौँ? किन भन्दाखेरि उहाँलाई हामी आदर गर्छौँ। आदर गर्छौँ। जो तैले राख्न पाउँदैन यो रेभरेन्ड भन्ने शब्द। देख्नु भएको छ तपाईँले, कसैले सुन्नु भएको छ धेरैचोटि राखेको कसैले रेभरेन्ड हाम्रो उज्जवल भाइ हुनुहुन्छ, रेभरेन्ड उज्जवल भन्न सक्छौँ हामी? भन्न सक्दैन। भन्न सक्छौँ? सक्दैन। किन भन्दा त्यो रेभरेन्ड भन्ने शब्द चाहिँ शब्दमा विशेष अधिकार हुन्छ। विशेष अधिकार हुन्छ। त्यो अधिकार परमेश्वरले पशुवाल दिनुभएको छ र पास्टरी सेवकाई गर्नको निम्ति उहाँलाई अधिकार दिनुभएको छ। त्यही भएको कारणले गर्दाखेरि उहाँलाई हामीले रेभरेन्ड डाक्टर मङ्गलमान महर्जन भन्छौँ। त्यस्तै अधिकार चाहिँ यहाँनिर परमेश्वरले कसलाई दिनुभएको छ भन्दाखेरि पतिहरूलाई दिनुभएको रहेछ। त्यो अधिकार चाहिँ यहाँनिर के रहेछ भन्दाखेरि त्यो अधिकार बुझ्नको लागि हामीले 33 पद पढ्नु जरुरी हुन्छ। क्षमा पाऊँ, 23 पददेखि 24 पद पढ्नु जरुरी हुन्छ। यहाँ 23 पददेखि 24 पदमा यसरी लेखिएको छ, किनकि पति पत्नीको शिर हो, जसरी ख्रिस्ट मण्डलीको शिर हुनुहुन्छ
जुन मण्डली उहाँको शरीर हो र उहाँ स्वयं त्यसको मुक्तिदाता हुनुहुन्छ। जसरी मण्डली ख्रीष्टको अधीनमा छ, त्यसरी नै पत्नीहरू पनि हरेक कुरामा पतिहरूका अधीनमा रहन्। पतिलाई एउटा शिरको अधिकार दिएको छ, शिर हुनको निम्ति अधिकार दिएको छ। यो विशेष अधिकार कसलाई दिएको छ भन्दाखेरि पतिलाई दिएको छ। अनि यो अधिकार, विशेष अधिकार त्यहाँनिर पतिलाई दिएको कारणले गर्दाखेरि यहाँनिर यो 33 पद आएको। पतिलाई चाहिँ पत्नीले चाहिँ आदर गर्नुपर्ने कुरा यहाँ आएको। अनि यो शिर भन्नुको तात्पर्य के हो त? यहाँनिर हेर्दै जाँदाखेरि परमेश्वरले भन्नुभयो शिर, पतिहरू चाहिँ शिर भनेर यहाँनिर भन्नुभयो। तर शिरको अर्थलाई हेर्दाखेरि अगुवाई गर्ने व्यक्ति, एउटा अगुवा भनेर हामी पाउँछौँ। अनि त्यो अगुवा चाहिँ कहाँको अगुवा भन्दाखेरि एउटा परिवारको अगुवा। एउटा परिवारको अगुवा चाहिँ को रहेछ भन्दाखेरि त्यहाँनिर पतिहरू रहेछ, जसले चाहिँ परिवारलाई अगुवाई गर्दछ। अनि धेरैचोटि परिवार बिग्रिनुको कारण चाहिँ दुईटा शिर, त्यो परिवारमा दुईटा शिर हुन चाहेको कारणले गर्दाखेरि परिवार बिग्रिनुको कारण त्यही नै हो। म पनि शिर हुँ नि, मैले पनि सबै कुरा गर्न सक्छु नि, होइन नि हजुर, होइन नि। हाम्रो शरीरलाई हेरौँ, शरीरमा हरेक अङ्गलाई विशेष विशेष अधिकार दिएर बनाइएको छ। आँखाले मुखको काम गर्न सक्छ, कानले मुखको काम गर्न सक्छ, शरीरलाई हामी हेर्न सक्छौँ, गर्न सक्दैन, गर्न सक्दैन। मुखले आँखाको काम गर्छु भनेर लागि पर्यो भने के हुन्छ? शरीर के हुन्छ? शरीर तहस नहस हुन्छ। खाने ठाउँ कहाँबाट त? त्यसपछि शरीर त्यसै मर्छ त्यहाँनिर, होइन? खाने ठाउँ कहाँबाट हुन्छ? म आँखा बन्छु भनेर आँखा मात्रै बन्न थाल्यो भने खाने कहाँबाट त? अनि भन्नुको तात्पर्य हामीले शरीरलाई उदाहरणको रूपमा प्रस्तुत गर्दाखेरि हरेक कुरालाई विशेष, हरेक अङ्गलाई विशेष विशेष अधिकार दिएको छ। अनि यहाँ पनि परिवारमा पतिलाई चाहिँ परमेश्वरले शिर भन्नुभएको छ, शिर हुने अधिकार दिनुभएको छ। आज एउटा ड्राइभरमा एउटा गाडीमा दुईजना ड्राइभर पक्कै हुन सक्दैन। एउटा गाडीलाई ठिक ठाउँमा पुर्याउनको निम्ति, एउटा गन्तव्य स्थानमा पुर्याउनको निम्ति दुईजना ड्राइभरले एकैचोटि चलाउँछु भने चलाउन पाउनुहुन्छ? कस्तो हुन्छ होला त्यो? कस्तो हुन्छ? एक्सिडेन्ट हुन्छ, त्यहाँनिर एक्सिडेन्ट हुन्छ। कोही पनि त्यो गन्तव्य स्थानसम्म पुग्न सक्दैन। अनि परिवार पनि त्यस्तै हो, परिवारमा पनि त्यस्तै हो। जसरी त्यो गाडीमा एकजना ड्राइभर हुनुपर्छ, एकजना ड्राइभरले डोर्याउँदछ गन्तव्य स्थानसम्म, एकजना ड्राइभरले पुर्याउँदछ, त्यसरी नै परिवारलाई डोर्याउनुको निम्ति, अगुवाई गर्नुको निम्ति त्यहाँनिर एकजनाको खाँचो छ, एकजना अगुवाको खाँचो छ, त्यो हो पति। अनि पतिलाई चाहिँ त्यही भएको कारणले गर्दाखेरि परमेश्वरले के भन्नुभएको छ भन्दाखेरि शिर भनेर भन्नुभएको छ। अनि त्यो विशेष अधिकार आज पतिहरूलाई पाएको छ, पतिहरूलाई दिएको छ। त्यो विशेष अधिकारको दुरुपयोग आज हामीले गर्नु हुँदैन। आज हामी शिर हौं भनेर हामीले त्यो अधिकारको दुरुपयोग गर्न थाल्यौं भने, हामीले आफ्नो परिवारको सदस्य कसैलाई, कुनै सदस्यलाई पनि मूल्यवान ठानेनौं भने त्यो स्थितिमा पनि फेरि त्यो परिवार तहस नहस हुन्छ। त्यो स्थितिमा पनि त्यो परिवार बिग्रदछ। आज त्यही भएको कारणले गर्दाखेरि हामीलाई दिएको विशेष अधिकार, पतिहरूलाई दिएको विशेष अधिकार के हो त?
त्यसलाई राम्रोसित बुझ्नु र त्यसलाई राम्रोसित आफ्नो जीवनमा लागू गर्नु हामीले जरुरी हुँदछ। त्यसपछि मात्र आएर चाहिँ त्यो अधिकारको महत्त्व हुँदछ। अनि प्रभुले त्यति मात्र भन्नु भएन, प्रभुले पतिहरूलाई जिम्मेवारी पनि दिनुभयो। अन्त जिम्मेवारी के भन्दाखेरि 25 देखि 27 पदसम्म छ। यहाँनिर पतिहरूलाई जिम्मेवारी, ठुलो जिम्मेवारी यहाँ दिनुभएको छ। यो 25 देखि 27 पदसम्म हामीले हेर्यौं भने यहाँनिर के लेखेको छ भन्दाखेरि, पति हो आफ्ना पत्नीहरूलाई प्रेम गर, जसरी ख्रीष्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो र त्यसको निम्ति आफूलाई अर्पण गर्नुभयो, यस हेतुले कि उहाँले त्यसलाई पानीले धोएर वचनद्वारा पवित्र पार्न सकुन् र उहाँले दाग वा चाउरी नभएको अथवा यस्ता कुनै कुरा नभएको तेजस्वी मण्डली आफै कहाँ प्रस्तुत गर्न सकुन् र त्यो चाहिँ पवित्र र निष्खोट होस्। ठुलो अधिकार दिए जानुभएको रहेछ। त्यसको साथसाथै उहाँले ठुलो आज्ञा पनि दिनुभएको छ। ठुलो आज्ञा के भन्दाखेरि प्रेम। प्रेम गर्नु सबभन्दा गाह्रो कुरा भन्छ, तर अर्को पाटोले के भन्छ नि, प्रेम गर्नु फेरि सबभन्दा सजिलो पनि भन्छ फेरि। तर यहाँनिर हेर्दाखेरि यो प्रेम धेरै गहिरो प्रेम छ। अनि यो प्रेम चाहिँ कस्तो प्रेम भन्दाखेरि, हामीले यसको अर्थ खोल्दै जाँदाखेरि अझ हामीले प्रष्ट हुन्छौँ। यहाँनिर पावलले यो शब्द, एउटा शब्द प्रयोग गरेको छ। यहाँनिर ग्रीक भाषामा यसलाई अगाप्पे भन्छ। अगाप्पे प्रेमको विषयमा यहाँनिर कुराकानी गर्दै हुनुहुन्छ। अब अगाप्पे प्रेम कसरी गर्न सक्छ भन्ने प्रश्न हामीमा आउन सक्छ। हुन त हामीले भन्छौँ अगाप्पे प्रेम परमेश्वरले मात्र गर्न सक्नुहुन्छ, एकदमै ठिक हो। तर यहाँनिर के भनेको छ भन्दाखेरि, पति हो आफ्नो पत्नीहरूलाई प्रेम गर, त्यही शब्द चलाउनु भएको छ। अनि त्यो शब्दलाई हेर्दाखेरि यो यसरी सम्भव हुँदो रहेछ। हामीले यहाँनिर के पाउँछौँ भन्दाखेरि, पवित्र आत्माबाट भरपूर भएको परिवार भनेर यहाँ उल्लेख गरेको छ। भन्नुको तात्पर्य प्रभु येशू ख्रीष्टलाई ग्रहण गरेको व्यक्ति, प्रभु येशू ख्रीष्टलाई ग्रहण गरेको यो पति र पत्नी। जब पतिले प्रभु येशू ख्रीष्टलाई ग्रहण गरेको हुन्छ अनि प्रभु येशू ख्रीष्ट स्वयं उहाँको हृदयमा हुँदछ, उहाँमा हुँदछ। जब प्रभु येशू ख्रीष्ट हामीमा हुँदछ अनि हामीबाट त्यो प्रेम अरूलाई प्रभु येशू ख्रीष्टले गर्ने रहेछ। हाम्रो शरीरले होइन, तर हाम्रो आत्मा, प्रभु येशू ख्रीष्ट स्वयं आफैले नै हामीबाट भएर अरूलाई प्रेम गर्ने रहेछ। हामीले गरेको होइन, तर हामीबाट भएर प्रभु येशू ख्रीष्टले त्यो अगाप्पे प्रेम आज कसलाई गर्न चाहनु भएको छ नि, हाम्रो पत्नीलाई। हेर्नुहोस्, अचम्म छ यो। आज त्यो प्रेम गर्नको निम्ति हामीलाई भन्दै हुनुहुन्छ, हामीबाट त्यो प्रेम जानुपर्छ, छोड्नुपर्छ। कसलाई भन्दाखेरि मात्र आफ्नो पत्नीलाई। यहाँ पत्नीलाई मात्र भन्नुभएको छ, अरूलाई भन्नुभएको छैन। आज साँच्चै नै पत्रुसले पनि त्यही भन्नुभएको छ। पत्रुसले के भन्नुभएको छ भन्दाखेरि, पहिलो पत्रुसको 3:7 म पढ्न चाहन्छु यो पद। पहिलो पत्रुसको 3:7, त्यसरी नै तिमी पतिहरू आफ्ना पत्नीहरूसित समझदारीको भावमा बस्नुपर्छ। तिमीहरूले आफ्ना पत्नीहरूप्रति आदर जनाउनुपर्छ। तिनीहरू तिमीहरूभन्दा कमजोर छन्, तर परमेश्वरले तिमीहरूका पत्नीहरूलाई त्यस्तै आशीर्वाद दिनुहुन्छ जस्तो तिमीहरूलाई दिनुहुन्छ। आशीर्वाद अनुग्रह हो जसले सत्य जीवन प्रदान गर्छ। यी कर्महरू गर, सद्भाव कसैले पनि तिमीहरूको प्रार्थनालाई बाधा पुर्याउन सक्दैन। हेर्नुहोस्, पत्रुसले के भन्नुभएको छ भन्दाखेरि, सँगसँगै बस्ने कुरा गर्नुभएको छ। यो प्रेम त्यसै बढ्दैन,
यो प्रेम त्यसै बढ्दैन जसरी हामीले वचनमा जसरी हामी गहिरेर वचनलाई समय दिन्छौँ, वचन पढ्दै जान्छौँ अनि त्यसपछि आएर हामी परमेश्वरसँगको सम्बन्ध झन्झन झन्झन बलियो हुँदै जान्छ। र त्यो प्रेम बढाउनु भनेको नै सम्बन्ध बढाउनु। अनि यो कसरी बढ्दछ भन्दाखेरि हामीले आफ्नो श्रीमतीलाई समय दिएर जब हामी समय दिन्छौँ नि त्यसपछि आएर यो सम्बन्ध झन्झन बढ्दै जान्छ। अनि पास्टरबाले पुरानो नियमबाट प्रचार गर्दै हुनुहुन्छ अहिलेसम्म पनि उत्पत्तिको पुस्तकबाट। अनि त्यहाँबाट एउटा उदाहरण मैले लिएको छु उत्पत्तिको 29 अध्यायमा। त्यहाँनिर याकुबले राहेल पाउनको निम्ति 7 वर्षसम्म लाबानको सेवा गर्न तयार भएको छ। त्यहाँनिर तयार भएको छ, 7 वर्षसम्म सेवा गर्न पनि तयार भएको छ। यो प्रेममा यहाँनिर हेर्दाखेरि यो 25 पदमा त्यहाँनिर के पाउँछौँ भन्दा अर्पण, आफूले आफूलाई अर्पण गर्नुपर्ने कुरा पनि छ। यहाँनिर समर्पणताको जीवन त्यहाँनिर हामी पाउँछौँ। अनि त्यहाँनिर याकुबले राहेलको निम्ति आफ्नो जीवन नै समर्पण गर्नुभएको छ, अर्पण गर्नुभएको छ। ऊ 7 वर्षसम्म पनि राहेल पाउनको निम्ति उसले सेवा गर्न तयार भयो। अन्तमा के भयो भन्दाखेरि राहेलको सट्टामा उसलाई लेहा पाए, लेहालाई विवाह गर्थे। किनभने त्यो त्यति बेलाको चलन थियो, जेठीलाई पहिलो बिहा गर्नुपर्ने, त्यसपछि कान्छीको पाला आउने कुरा थियो। र त्यो समयसम्म व्यवस्था दिएको थिएन। व्यवस्था नदिएको कारणले गर्दा त्यहाँनिर 2 जनालाई विवाह गरेको छ याकुबले। पछि आएर त्यहाँनिर एकजनालाई मात्र विवाह गर्ने परमेश्वरले आज्ञा दिनुभएको छ, 2 जनासँग होइन। मिसअन्डरस्ट्यान्ड नहोस् यहाँनिर। अनि त्यहाँनिर जब उसले ल्याहा पाइसकेपछि फेरि अर्को 7 वर्षसम्म उसले सेवा गर्न फेरि ऊ तयार भयो। फेरि 7 वर्षसम्म सेवा गर्न तयार भयो। अनि उहाँले याकुबले एउटा शब्द भनौँ न, एउटा पदमा आफ्नो भित्र हृदयको त्यो अनुभव बाँड्नु भएको छ। अनि त्यो अनुभव मलाई साह्रै मन पर्यो। उत्पत्तिको 29को 20मा यसरी लेखेको छ, म पढ्न चाहन्छु। उत्पत्तिको 29को 20मा, यसकारण याकुबले राहेलको निम्ति 7 वर्षसम्म सेवा गरे। तिनले राहेललाई यति प्रेम गर्थे, हेर्नुहोस् है, यति प्रेम गर्थे कि त्यो समय तिनलाई थोरै दिन जस्तो लाग्यो। 7 वर्षसम्म सेवा गर्दाखेरि पनि त्यो समय चाहिँ याकुबलाई थोरै दिन जस्तो लाग्यो। हेर्नुहोस्, त्यसको कारण के रहेछ त? त्यसको कारण एउटै छ, त्यो प्रेमको कारणले गर्दाखेरि, अरू कारण छैन। प्रेमको कारणले गर्दाखेरि मात्र त्यहाँनिर त्यो सम्भव भयो। आज मेरो बिहा भएको पनि 11 वर्ष भयो र 11 वर्ष पनि मलाई साह्रै यो छोटो समय जस्तो लाग्छ। किनभने म मेरो श्रीमतीलाई धेरै प्रेम गर्छु। एकदमै छोटो छ यो 11 वर्ष। 11 वर्ष बितेको अत्तो-पत्तो छैन। एकदमै आनन्दपूर्वक 11 वर्ष धेरै छोटो समय जस्तो लाग्यो मलाई। अझ म मेरो श्रीमतीको नजिक जान चाहन्छु, अझ उहाँलाई प्रेम गर्न चाहन्छु र म उहाँको हिरो बन्न चाहन्छु। तपाईँ पनि त्यो लक्ष्य लिएर अगाडि बढ्नुहोस् है। तपाईँले पनि त्यो लक्ष्य लिएर अगाडि बढ्नुहोस्। जतिजना यहाँनिर पतिहरू हुनुहुन्छ, तपाईँको पनि लक्ष्य त्यही हुनुपर्छ जस्तो लाग्छ मलाई। म चाहिँ मेरो श्रीमतीको हिरो, अरू कोही पनि हुँदैन त्यहाँनिर, म एक्लै। त्यो लक्ष्य लिएर हामी अगाडि बढ्नुपर्छ है। अनि यहाँनिर याकुबले पनि त्यही लक्ष्य लिएर अगाडि बढिरहेको छ। राहेल भनेपछि राहेल नै 7 वर्ष सेवा गर्नुभयो, पाएन। फेरि अर्को 7 वर्ष सेवा गर्न पनि तयार। 14 वर्ष सेवा गर्नुभयो। हेर्नुहोस्, सायद 14 वर्षको कुरा त यहाँ गर्नुभएको छैन। 14 वर्ष पनि उहाँलाई धेरै थोरै समय लाग्यो होला मेरो विचारमा। 7 वर्ष जसरी 7 वर्ष थोरै समय लाग्यो जस्तै 14 वर्ष पनि उहाँलाई धेरै थोरै समय लाग्यो होला। अनि त्यो एउटै कारण छ, किनकि त्यहाँनिर याकुबले राहेललाई धेरै प्रेम गर्नुहुन्थ्यो। आज हामीले पनि जतिजना यहाँ पतिहरू हुनुहुन्छ,
तपाईको लक्ष्य एउटै हुनुपर्छ। लक्ष्य म मेरो श्रीमतीको हिरो बन्छु र म मेरो श्रीमतीलाई धेरैभन्दा धेरै प्रेम गर्छु। र त्यो कहिले मात्र सम्भव हुन्छ भन्दाखेरि जब हामी नजिक हुन्छौँ। हुन त हाम्रो जीवनमा गाह्रो परिस्थिति पनि आयो। जब म सिङ्गापुर गएको थिएँ पढ्नको लागि, अनि 3 वर्षसम्म मेरो श्रीमतीसँग बिछोड भएर बस्नु पर्यो। अनि त्यो 3 वर्ष धेरै गाह्रो भयो, मलाई धेरै गाह्रो भयो। म हरेक दिन मेरो श्रीमतीसँग बातचित गर्थेँ। त्यति बेला भाइहरू थियो, थुप्रै कुराहरू थियो, मिडियाको कुराहरू। मैले सम्झे अनुसार मैले हरेक दिन नै मेरो श्रीमतीसँग कुराकानी गरेको होला। हरेक दिन नै मेरो श्रीमतीसँग कुराकानी गरेको छु। किन भन्दाखेरि त्यो कसरी भयो भन्दाखेरि त्यो प्रेमको कारणले गर्दाखेरि। अनि त्यो प्रेम कहाँबाट आयो भन्दाखेरि प्रभु येशू ख्रीष्टले हामीलाई सिकाउनु भएको छ। प्रभु येशू ख्रीष्टले हामीलाई त्यो अगापे प्रेम दिनुभएको छ। प्रभु येशू ख्रीष्टको कारणले गर्दाखेरि आज यो कुरा चाहिँ सम्भव भयो, नत्र सम्भव थिएन, सम्भव थिएन। आज प्रभु येशू ख्रीष्टले हामीबाट भएर हाम्रो पत्नीहरूलाई चाहिँ प्रेम गर्न चाहनु भएको छ। हाम्रो आफ्नो पत्नीहरूलाई प्रेम गर्न चाहनु भएको छ। अनि उहाँले त्यति मात्र भन्नु भएन, उहाँले अझ बढी गरेर उहाँले भन्नुभयो। त्यो चाहिँ हामीले 28 देखि 32 पदसम्म हामी पाउँछौँ। त्यसरी नै पतिहरूले पनि आफ्ना पतिलाई आफ्नै शरीरलाई चाहिँ प्रेम गर्नुपर्छ। आफ्नी पत्नीलाई प्रेम गर्नेले आफैलाई प्रेम गर्छ, किनकि कुनै मानिसले कहिले आफ्नो शरीरलाई घृणा गर्दैन, तर त्यसको कदर गरेर पालन पोषण गर्दछ, जसरी ख्रीष्टले पनि आफ्नो मण्डलीको निम्ति गर्नुहुन्छ, किनभने हामी उहाँका शरीरको अङ्ग हौ। यसकारण मानिसले आफ्ना बाबुआमालाई छोडेर आफ्नी स्वास्नीसँग मिलिरहन्छ र ती दुवै एउटै शरीर हुनेछन्। यो एउटा गम्भीर रहस्य हो। अनि यो कुरा म ख्रीष्ट र मण्डलीको सम्बन्धमा बोल्दछु। यहाँनिर हेर्दाखेरि एउटै शरीर भनेको छ, पति र पत्नीलाई एउटै शरीर भनेको छ। अनि त्यति मात्र हो र होइन नि, खास एउटै शरीर भनेको पति पत्नी र साथसाथै त्यहाँनिर प्रभु येशू ख्रीष्ट पनि हुनुहुन्छ, नत्र यो कुरा सम्भव छैन। हेर्नुहोस् है, एउटै शरीर भनेको पति र पत्नी मात्र होइन, पति पत्नी र प्रभु येशू ख्रीष्ट। यो तीनटाको गाँठोलाई चाहिँ यहाँनिर एउटै शरीर भनेको। जब तीनटाको गाँठो बन्दछ धेरै बोली हुन्छ। जस्तै हामीले हाम्रो दिदीबहिनीहरूले 3 चुल्ठीको त्यो कपालको गाँठो लाउँछ, अनि त्यो धेरै बोलियो हुन्छ। धेरैले उदाहरण दिएको हामी पाउँछौँ, धेरै बोलियो हुँदछ। अनि किन प्रभु येशू ख्रीष्ट त्यहाँ हुनुहुन्छ भन्दाखेरि हाम्रो पारिवारिक जीवनमा पति र पत्नीको जीवनमा प्रभु येशू ख्रीष्ट किन हुनुहुन्छ भन्दाखेरि हरेक क्षणमा चाहिँ उहाँले हामीलाई के गर्नुहुन्छ भन्दाखेरि हौसला दिनुहुन्छ, डोर्याउनुहुन्छ, हामीलाई शक्ति प्रदान गर्नुहुन्छ। अनि हाम्रो जीवनमा पनि त्यस्तै एउटा घटना भएको थियो। 11 वर्ष अगाडि नै हुनुपर्छ, 11 वर्ष अगाडि। अनि जब हामी 40 दिनको उपवासको प्रार्थनामा हामी थियौँ, मेरो श्रीमती र म। अनि 40 दिनको प्रार्थनामा हामी 40 दिनको प्रार्थनामा बसिरहेको थियौँ। र त्यो बिचको समयमा आएर त्यहाँनिर के भयो भन्दाखेरि मेरो श्रीमतीको पेटमा चाहिँ बच्चा रहेछ। हामी धेरै, मेरो विचारमा 17-18 दिन हामीले सकाइसकेका थियौँ। अझै हामीलाई 23 दिन, भनौँ न 20 दिनभन्दा बढी त्यहाँनिर अझै उपवास प्रार्थना त्यो सकाउनुको निम्ति बस्नुपर्ने हुन्थ्यो। अनि त्यो समयमा हामीले के गर्ने कसो गर्ने एकदमै हामी दोधारमा पर्यौँ। हामीले सुरु त गऱ्यौँ, अनि हामीले ठुलो लक्ष्य लिएर हामीले त्यो प्रार्थनामा बसेका थियौँ। अनि के गर्ने कसो गर्ने, अनि हामी दुवैजनाले प्रार्थना गऱ्यौँ, हामी उपवासमा थियौँ। अनि हामी डक्टरकोमा गयौँ। डक्टरले के भन्नुभयो भने झन् त्यही समयमा पौष्टिक आहारहरू धेरैभन्दा धेरै खानुपर्ने रहेछ। अनि त्यो सुन्दाखेरि हामीले के गर्ने, अब यसलाई तोड्ने हो कि के गर्ने भनेर सल्लाह गऱ्यौँ। तर मेरो श्रीमतीले के भन्नुभयो भन्दाखेरि होइन, हामी प्रार्थना गरौँ, प्रभुले के उत्तर दिनुहुन्छ, अनि त्यो अनुसार हामी अगाडि बढ्नेछौँ। र हामी दुवैजना प्रार्थना गऱ्यौँ। हामी दुवैजनालाई एउटै कुरामा प्रभुले के बोल्नुभयो भन्दाखेरि होइन, तिमीले निरन्तरता दिनुपर्छ।
अनि हामीले 40 दिनसम्म प्रार्थना बस्यौँ र सकायौँ पनि, र हामीलाई एउटा आशिष परमेश्वरले दिनुभयो। प्यारी छोरी, एकदम राम्री छोरी, एकदम राम्री असल छोरी हामीलाई दिनुभयो। अनि त्यो एउटा ठुलो आशिषको रूपमा हामीले लिएका छौँ। अनि धेरै हामीले अपरेसन गर्नुपर्ने स्थिति थियो त्यहाँनिर, तर अपरेसन गर्नु परेन। त्यहाँनिर नर्मल रूपमा त्यहाँनिर डेलिभरी भयो। अनि त्यो पनि एउटा ठुलो परमेश्वरले दिनुभएको हामीलाई आशिष। त्यो किन सम्भव भयो भन्दाखेरि त्यो चाहिँ प्रभु येशू ख्रीष्ट हामीसँग हुनुभएको कारणले गर्दाखेरि। प्रभु येशू ख्रीष्ट एउटै शरीरमा हामी छौँ र प्रभु येशू ख्रीष्टलाई हामीले सोधेको कारणले गर्दा उहाँ हरेक क्षणमा हामीसँग हुनुहुन्छ र उहाँलाई हामीले जब सोध्छौँ उहाँले हामीलाई अगुवाई गर्नुहुन्छ, हामीलाई डोर्याउनुहुन्छ, उहाँलाई असल निर्णय लिनलाई हामीलाई सहायता गर्नुहुन्छ। आज के हाम्रो जीवनमा प्रभु येशू ख्रीष्ट हुनुहुन्छ त? हामीले एउटै शरीर भनेको पति र पत्नी मात्र ठानिरहेका छौँ कि होइन? आज हामीले के बुझ्नु जरुरी छ भन्दा एउटै शरीर भनेको चाहिँ प्रभु येशू ख्रीष्ट पनि हुनुहुन्छ है भनेर हामीले बुझ्नु जरुरी छ। र अन्तिममा म के भन्न चाहन्छु भन्दाखेरि यहाँनिर एउटा पद छ 31 पद, यसकारण मानिसले आफ्ना बाबुआमालाई छोड्ने आफ्नै स्वास्नीसँग मिलिरहन्छ र ती दुवै एउटै शरीर हुनेछ। यो म पद छोड्न चाहन्न। यहाँनिर छोड्नु भनेको चाहिँ के हामी पाउँछौँ भन्दा यसलाई बुझ्नु जरुरी छ। छोड्नु भनेको चाहिँ भावनात्मक रूपले अलग हुनु है, भावनात्मक रूपले अलग हुनु। अनि त्यसपछि आएर हामी आत्मनिर्भरतामा लम्कुनु हो। अनि तेस्रो चाहिँ हामी के पाउँछौँ भन्दाखेरि आर्थिक रूपमा हामी निर्भर हुनु हो। छोड्नु भनेको त्यो आर्थिक रूपमा हामी निर्भर हुनु हो। र त्यसपछि आएर छोड्नु भनेको चाहिँ सामाजिक जीवनको निम्ति जीवन जिउनको निम्ति हामी लायकको हामी भएको रहेछ। त्यो हो छोड्नु भनेको, अरू कुरा होइन। फेरि छोड्नु भनेको हेर्नुहोस् है, यसमा छोड्नु भनेको नै आमा बुवालाई स्वाटै छोडेर हामी अर्को ठाउँमा हिँड्ने भने होइन। किन भन्दाखेरि मैले 3-4 महिना अगाडि यहाँनिर 6 अध्यायमा हजुरलाई प्रचार गरेको थिएँ। आमा बुवाको आज्ञा मान्नुपर्ने कुरा त्यहाँनिर मैले गरेको थिएँ। भन्नुको तात्पर्य सँगसँगै छौँ, हामी सँगसँगै छौँ। तर छोड्नु भनेको चाहिँ यी कुराहरू हो। यसलाई अर्थको अनर्थ नलिनुहोस् है, अर्थको अनर्थ नलिनुहोस्। हामी सँगसँगै छौँ र त्यो छोडेर हामी एउटै शरीर हुनु भनेको। र आज परमेश्वरले हामीलाई कस्तो परिवार चाहनुहुन्छ भन्दाखेरि पवित्र आत्माले भरपूर भएको परिवार उहाँले चाहनुहुन्छ। जुन परिवार एकअर्काको अधीनमा रहन्छ, जुन परिवार एकअर्काको अधीनमा रहन्छ, जसले गर्दाखेरि परिवार अनुशासित हुन्छ। जहाँ पति र पत्नी चाहिँ धेरै मूल्यको हुन्छ र जुन जोडीलाई चाहिँ परमेश्वरले बनाएको हुन्छ, जहाँ चाहिँ अगापे प्रेम हुन्छ। र अगापे प्रेम भन्नुको तात्पर्य त्यहाँनिर पाउनको लागि बिहा गर्ने होइन, तर आफैले आफैलाई अर्पण गर्नको निम्ति बिहा गर्ने हो। आफैले आफैलाई अर्पण गर्नको निम्ति बिहा गर्ने हो। आज हामीले के आफैले आफैलाई अर्पण गर्न हामी तयार छौँ त? अर्पण गर्न तयार छौँ, किनभने प्रभु येशू ख्रीष्टले स्वयं आफैले आफैलाई पिताको लागि आफैले आफैलाई अर्पण गर्नुभएको छ। आज के हामीले आफैले आफैलाई अर्पण गर्न सक्छौँ? के हामी एकअर्काको अधीनमा बस्न रुचाउँछौँ त? के हामी एकअर्काको अधीनमा बस्न हामी तयार छौँ त? आज यो कुरा चाहिँ प्रभु येशू ख्रीष्टले हामीलाई सिकाउनु भएको छ। आउनुहोस् हामी छोटो प्रार्थना गरौँ। प्रभु तपाईँ धन्यवाद चढाउँदछु यस समय। प्रभु आज तपाईँले हामीलाई तपाईँको वचनबाट थुप्रै कुराहरू सिकाउनु भएको छ। एकअर्काको अधीनमा रहने, प्रेम गर्नुपर्ने, अनि प्रभु साँच्चै नै तपाईँले हामीलाई प्रभु कस्तो परिवार हुनुपर्छ भन्ने कुरा तपाईँले सिकाउनु भएको छ। अनि प्रभु साँच्चै नै तपाईँले हामीलाई
पवित्र आत्माबाट भरपूर भएको परिवार तपाईँले चाहनु भएको छ। आज हाम्रो परिवार त्यस्तै हुन सकेको छ नि दिन प्रार्थना चाहन्छु, ताकि प्रभु हाम्रो परिवार यस संसारमा ज्योति चाहिँ चम्कन सकेको होस्। हाम्रो परिवार साँच्चै नै अरूहरूको निम्ति एउटा उदाहरण बन्न सकेको होस्, ताकि हाम्रो परिवारमा कहिले डिभोर्स भन्ने कुरा नआएको होस्, ताकि प्रभु हाम्रो परिवारमा हरेक सदस्यका व्यक्तिहरूलाई प्रभु साँच्चै नै हामीले मूल्यवान ठान्न सकेको होस् निकन बिन्ती नै प्रार्थना चढाउँदछु प्रभु, ताकि प्रभु हाम्रो परिवारमा तपाईँ येशू ख्रीष्टले राज्य गर्न सकेको छ नि बिन्ती प्रार्थना चढाउँदछु। सबै बिन्ती प्रार्थना चढाउँदछु येशू ख्रीष्टको नाममा, आमेन। जय मसीह सबैजना।